पहिलो निर्णय चाहिँ सहयोग प्रति श्रद्धांजलि साथसाथै अध्यक्ष हाम्रो पार्टीका अध्यक्ष कमरे तथा नवनियुक्त प्रधानमन्त्री कमरे प्रचण्डले आजै महादिवसको अवसर परेकोमा माओको योगदान बारेमा व्यक्त गर्नुभयो। त्यसमा हामी सौभाग्यशाली छौँ, हामी हाम्रो पार्टी माओवादी पार्टी आज माओको जन्मदिन आजै स्वागत गर्नुहुन्छ। एउटा त्यो दोस्रो समसामयिक परिस्थितिको व्याख्या विश्लेषण अध्यक्ष कमलले प्रधानमन्त्री कमलले गर्नुभयो। परिस्थितिमा के भयो भने हामी हिजो 12 बजेसम्म अर्किका खण्ड कोसिस गरिरहेको थियौँ, हिजो 12 बजेसम्म। तर 12 बजेसम्म पनि उहाँले हामीलाई अवसर नदिने, पहिले भएको समझदारी अनुसार प्रधानमन्त्री नदिने, राष्ट्रपति पनि नदिने भनेपछि फेरि अर्को विकल्पमा हामी गयौँ। र अर्को विकल्पमा जाँदाखेरि सातवटा पार्टीको बिचमा समझदारी भएर प्रधानमन्त्री हामीले प्राप्त गऱ्यौँ, हाम्रो पार्टीका अध्यक्षले प्राप्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष कुमार पुष्पमल दाल प्रचण्डले प्रधानमन्त्री पदको निम्ति लिनुभयो, समर्थन भयो, सम्मान। यसको धेरै व्याख्या विश्लेषण छ, तर हामीले सुरक्षित तरिकाले हामीले धैर्यका साथ 12 बजेसम्म पनि पर्ख्यौँ, तर उहाँले अडान छोड्नु भएन। अडान नछोडेपछि हामीले अर्को समीकरण गरेर सोचेका छौँ। यसमा कुनै आश्चर्य मान्नुपर्ने कुरा छैन, नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले उहाँहरूलाई प्रधानमन्त्री वास्तवमा रामचन्द्र कोविन्द त खुलेरै बोल्नुभयो, हाम्रो देउबाजीको कारणले गर्दाखेरि, हटको कारणले गर्दाखेरि हाम्रो गठबन्धन टुट्यो भन्नुभयो। अहिले भर्खरै देउबाजीले पनि गर्नुभयो, देउबाजीले गरेपछि ल ठिक छ तपाईँको भयो भन्नुभयो नि भयो। त्यस कारणले नेपाली काङ्ग्रेसले पनि स्वीकार गर्यो, गठबन्धन आएको होइन तर स्वीकार गर्यो, यो भयो तेस्रो निर्णय। चौथो निर्णय आज 4 बजे शपथ छ, शपथपछि सानो मञ्चन भन्छ, र हाम्रो पार्टीका तर्फबाट हाम्रा वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठ जानुहुन्छ। काङ्ग्रेसका नेताहरूले फोन गर्नुभयो प्रधानमन्त्री हाम्रो पुष्पमल दाहाललाई बधाई दिनुभयो, र हाम्रो प्रधानमन्त्री तपाईँ हो पनि भन्नुभयो, अहिले भर्खरै शेरबहादुर पनि फोन भन्ने पनि बधाई दिनुभयो। भनेपछि यो प्रतिक्रिया यसलाई कसरी बुझ्नु? अन्य मन्त्रीको टुङ्गो लागेको छैन, अब त्यो पछि हुन्छ, अरू मन्त्रालय कसरी मन्त्रालयको बाटफाट, आज सानो मन्त्रालय भन्छ